So एउटा अचम्मको कुरा के छ भने यहाँ छैन होला कोरियामा चाहिँ यसरी फोहोरलाई चाहिँ कसरी राख्ने म्यानेज गर्नेहरु मध्ये कति जनालाई थाहा छ त्यो त मलाई थाहा छैन तर मलाई Alright guys, good evening from South Korea and welcome back to this. So I hope tapai sabai jana haru sanchai arama hunucha hola. Hami pani yaha thikai chhau. So aaja ho 16 October 2000 ra hijo Vijaya Dashami thiyo jun aba I hope sabai jana le ramrari khushi ka sath celebrate garnu bhayo hola. Ra hijo kaam ko byastata le karan le video pani banaun sakena ani shubhkamna adan pradan pani khasai teti ramro bhayena. So, यो 2078 सालको दशैंको विजय दशमीको सबैलाई विश्वभर छरिरहने बसिरहनु भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई सबैलाई दशैंको हार्दिक शुभकामना शुभकामना आफ्नो ठाउँमा बसेर सुरक्षित साथ साथ आई होप सबैजनाले राम्ररी दशैंलाई इन्जोय गर्नुभयो होला अब विदेशमा बस्दाखेरि अलिकति घरमै दशैं मनाएको जस्तो त हुँदैन तै पनि I hope तपाईहरुले राम्ररी अब घरतिर कल गरी हैन अब सबै साथीहरु मिलेर अब नेपाली नेपाली साथीहरु मिलेर टिममा राम्ररी सेलिब्रेट गर्नु भयो होला हामीले पनि राम्ररी सेलिब्रेट गर्यौ त्यति राम्रो चाहिँ भएन हाम्रो काम थियो अनि नजिकै त्यस्तो नेपाली रेस्टुरेन्ट पनि भएन प्राय जसो चाहिँ अब कोरियातिर नेपाली रेस्टुरेन्टहरुमा यो दशैं तिहारहरु सेलिब्रेट गर्ने प्राय जसो प्रोग्रामहरु राखेको हुन्छ तर हाम्रो नजिकै नेपाली रेस्टुरेन्ट नभएको हुँदाले र रेगुलरली पानी परिरहेको थियो त्यसको कारणले पनि हामी बाहिर जान पाएनौ सो हाम्रो त नर्मल सेलिब्रेसन थियो घरमै सो यति हो दशैंको यो दशैंको कुरा चाहिँ अब फेरिको धेरै धेरै र सबै हाँसी मनाइसक्नु भयो सो नर्मल प्रायः साइकल युज गर्ने गर्थे अगाडि एरियाहरु चाहिँ एक्सप्लोर गर्न सो आज चाहिँ मैले हिँडेर जाँदै छु यो साइकलमा चाहिँ नर्मली गोप्रो अनि अब यो ड्रोन लाइक क्यारी गर्न र फेरि साइकल चलाएर जान लास्टै अब ब्लगिङ गर्न लास्ट आज नर्मली हिँडेर नै ब्लगिङ गरौँ सो इन्जोय भइरहेछ र कोरियामा दिन प्रतिदिन चिसो बढिरहेछ मेबी यो वर्ष कोरियामा अत्यधिक चिसो हुने सम्भावना धेरै छ गरे पनि लास्टै अरू वर्षभन्दा धेरै नै बढी भएको थियो लेट्स सी अब सबैजना स्वास्थ्यको ख्याल गर्नु होला होइन बेलैमा अब स्वास्थ्यको ख्याल गरियो भने अब धेरै कुराहरू लाग्ने रोगहरूबाट बस्न सकिन्छ चिसोमा लाग्ने रोगहरूबाट सो यही हो कुराकानी अब वैदेशिक लाइफस्टाइल यस्तै चलिरहेछ आई होप तपाईँहरूको पनि कामहरू दिनहरू राम्रै बितिरहेछ होला कोरियामा सो तपाईँहरूलाई थाहा छैन होला कोरियामा फोहोरलाई चाहिँ कसरी राख्ने म्यानेज गर्ने भनेर छुट्याएको हुन्छ अलग्गै होइन अब गिलो फोहोरहरू सुक्खा फोहोरहरू अब रियुज हुने फोहोरहरू कसरी राख्ने भनेर अनि यो चाहिँ यो एरियाको चाहिँ नोटिस बोर्ड पनि छ यहाँ अब नयाँ केही हुन्छ भने त्यो नोटिसमा लागिरहेको हुन्छ सो यसको बारेमा मैले एउटा डिटेल ब्लग पछि बनाउँला यहाँ कसरी फोहोर म्यानेज गरिन्छ कोरियामा र सबै कुराहरू भनेर एउटा सेपरेटली भिडियो बनाउँला त्यसमा तपाईँहरूले हेर्न पाउनुहुनेछ राम्ररी सो चारैतिर अझै हरियाली छ मजाले अब अझै चिसो सिजन सुरु भइसके पनि अझै पातहरू झर्न बोटतिरहरू चाहिँ अझै यो भनौँ न यो पालुवा र यो पातहरू चाहिँ झर्न अझै सुरु भएको छैन अब तपाईँ देख्न सक्नुहुन्छ लगभग ग्रिनरी छ भनौँ अझै सो लगभग यो अक्टोबर नोभेम्बर नोभेम्बरको लास्ट लास्टतिरबाट चाहिँ यो पातहरू खस्न सुरु हुन्छ त्यसपछि चाहिँ कोरिया मकै पनि लगाइन्छ है मकै बाली यहाँ मकै भाँचिसकेर होइन यो त्यत्तिकै सुकेको छ देख्न सक्नुहुन्छ यहाँ सो एउटा अचम्मको कुरा के छ भने यहाँ कोरियामा चाहिँ जति पनि धानबारीहरू छन् धानको ठुल्ठुलो पाटहरू त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ धान लगाइसकेपछि काटिसकेपछि त्यत्तिकै छोड्छ क्या यो चिसोमा केही पनि लाउँदैन त्यहाँ फेरि अर्को सिजनमा धान लाउने सिजन आउँछ धान रोप्ने धान रोप्यो फेरि काट्यो फेरि छोडिदियो अब बाँकीमा त अब यो चिक हाउसहरू बनाएर अब कृषि एरियामा त अलग अलग कुराहरू लाउँछन् नि यो किनभने चिसोको कारणले अब धेरै अत्यधिक अब यो स्नो पर्ने हुँदा केही पनि हुँदैन क्या त्यही भएर त्यो छोडेको हुन्छ त्यसपछि फेरि अब राइसकै सिजन धानको सिजन आउँछ फेरि रोप्ने फेरि धान लगाउने फेरि काट्ने त्यही कुराहरू रिसाइकल हुन्छ क्या सो म चाहिँ अहिले तपाईँहरूलाई ड्रोन सट देखाउनु ऊ पर चोकतिर जाँदैछु है अब अहिले ट्रेन्ड पनि छ अब यो टिकटकमा अब सबैतिर क्या केही पनि भन्यो भने अब चोकतिर छ है चोकतिर भन्ने क्या त्यस्तो ट्रेन्ड छ त्यस्तो म पनि चोकतिर जाँदैछु त्यहाँबाट ड्रोन सट लिन्छु तपाईँहरूको लागि यो एरियाको ब्युटिफुल ड्रोन सटहरू देखाउँछु अनि बाँकी अब तपाईँहरूले कोरियन लाइफस्टाइलका भिडियोजहरू कस्तो खालको भिडियोजहरू हेर्नु चाहनुहुन्छ फुडमा हो कि अब त्यो ट्राभल हो कि एक्सप्लोरेसन गर्ने कुनै स्पेसल ठाउँ छ कि कुनै छ भने कमेन्ट डाउन होइन गर्न सक्नुहुन्छ मैले टाइम मिलाएर जहाँसम्म मैले भ्याउन सक्छु आई होप मैले पक्कै पनि तपाईँहरूलाई भिडियो बनाइदिनेछु नर्मली त्यस्तो कुनै च्याटबाट नै मैले तपाईँलाई रिप्लाई दिन सक्छु भने त्यो पनि दिउँला प्लिज कमेन्ट गर्नुहोला भिडियोमा
कि अब चिसो लगभग बढिराछ डेली प्रतिदिन र यो तपाईले देख्न सक्नुहुन्छ मैले लुगा पनि अब चिसोको चेन्ज गरिसके अब लगभग प्रत्येक दिन भनम न चिसो बढि लगभग बढिरा हुन्छ केही दिन अगाडि गर्मी थियो अब चिल्चियोस दुई दुईवटा लुगा लाउने भइसक्यो सिजन Alright guys, tapai dekhisaknu bhayo Dhiren Saud ta. So hami chai basne yo normally yo Sokcho city ko bazar cha najikai Sokcho ko tesko ekdam najikai lagbhag tapai hidire jane ho bhane pani 10-15 minute 10 minute pani lagdaina. So yo area ma najikai bazar cha tesko khasai samasya pani hudaina market jantira pani. So yo thyakkai bazar ko najikai raheko euta gaon yaha Korean bhasha ma maul bhancha tes yo Imongnia ko naam ho Imongni maul ho yo. Yo area ma chai hamle काम गर्ने कम्पनी छ र कम्पनीको र हामीले बस्ने यो एरियाको मैले ड्रोन शॉट देखाइसके सो कस्तो लाग्यो प्लीज कमेन्ट डाउन र अब हामी नजिकैको अरु थप लोकेसनहरु तपाईलाई म ड्रोन शॉट मार्फत देखाउँछु